नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। मौसमा एलजीसँग खुसीको 40 वर्षमा 8 किलोको मूल्यमै पाउनुहोस् 9 किलो क्षमताको वाशिङ मसिन। क्षमता वृद्धि 12.5%, मूल्य वृद्धि 0%। साथमा पाउनुहोस् फ्री 6 केजी एरियल म्याट्रिक। अब एन्ड्रोइडबाट सिधै आइफोनमा फाइल पठाउन सकिने भएको छ। गुगलले बिहिबार एक ब्लग मार्फत नयाँ अपडेट घोषणा गरेको हो। यससँगै यो सुविधा सबैभन्दा पहिले पिक्सल 10 सिरिजका स्मार्टफोनमा उपलब्ध भएको छ। अन्य एन्ड्रोइड डिभाइसमा यो सुविधा कहिले आउँछ भन्ने बारे कम्पनीले केही खुलाएको छैन। कम्पनीका अनुसार एन्ड्रोइड र आइफोन बीच फाइल सेयर गर्नको लागि एयरड्रपको एभ्रीवान फर 10 मिनट्स मोड प्रयोग गर्नुपर्नेछ। त्यसपछि एन्ड्रोइड प्रयोगकर्ताले क्विक शेयरमा गएर नजिकै देखिने एप्पल डिभाइस छनौट गर्न सक्छन्। आइफोन प्रयोगकर्ताले नोटिफिकेसनमा एक्सेप्ट गरेपछि फाइल ट्रान्सफर हुनेछ। गुगलले यो फिचरमा कडा सुरक्षा उपाय अपनाइएको जनाएको छ। हाललाई एभ्रीवान फर 10 मिनट्स मोडमा मात्र काम गर्ने भए पनि गुगलले भविष्यमा एप्पलसँग सहकार्य गरी कन्ट्याक्ट ओन्ली मोड पनि ल्याउने जनाएको छ। स्टार्टअप कर्जाका लागि आवेदन दिने कम्पनी दोब्बर बढे पनि बजेट र ऋण सीमा भने कटौती भएको छ। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका अनुसार मंगलबारसम्म तोकिएको समय सीमाभित्र 10,243 स्टार्टअप कम्पनीहरूले कर्जाका लागि आवेदन दिएका छन्। यो संख्या गत आर्थिक वर्षको तुलनामा करिब दोब्बर हो। गत आर्थिक वर्षमा 5,158 आवेदन परेको थियो। उद्यमीहरूको उत्साह बढे पनि सरकारले यस वर्ष कार्यक्रमको बजेट 27 करोड रुपैयाँले घटाएको छ। गत आर्थिक वर्षमा 1 अर्ब रुपैयाँ विनियोजन गरिएकोमा यस वर्ष 73 करोड रुपैयाँ मात्र छुट्याइएको छ। त्यस्तै उद्यमीले पाउने कर्जाको अधिकतम सीमा पनि घटाइएको छ। गत वर्ष 5 लाखदेखि 25 लाख रुपैयाँसम्म ऋण पाइने व्यवस्था रहेकोमा यस वर्ष अधिकतम सीमा 20 लाख रुपैयाँमा झारिएको छ। यद्यपि ब्याजदर भने 3% यथावत राखिएको छ। यस्तै ऋणीले सुरक्षण कोषमा जम्मा गर्नुपर्ने रकममा पनि सरकारले सहुलियत दिएर कर्जाको 10% मात्रै कायम गरिएको छ। काठमाडौँ महानगरपालिकाले आर्टिफिसियल इन्टेलिजेन्स एआई को रणनीतिक प्रयोग र संस्थागत विकासका लागि एआई कन्सोर्टियम टिम गठन गर्ने भएको छ। यसका लागि महानगरले सम्बन्धित क्षेत्रका इच्छुक विज्ञ तथा अनुभवी व्यक्तिहरूसँग आवेदन आशय पत्र माग गरेको छ। महानगरको नीति तथा कार्यक्रममा समेत समावेश यो योजना अन्तर्गत दिगो शासन प्रणाली, स्मार्ट सार्वजनिक सेवा प्रवाह र व्यवस्थित शहरी अर्थतन्त्र निर्माण गर्ने दीर्घकालीन उद्देश्य राखिएको छ। यस अभियानमा जोडिन चाहने इच्छुक विज्ञहरूले महानगरले उपलब्ध गराएको अनलाइन लिङ्क मार्फत आफ्नो नाम दर्ता गराउन सक्ने जनाइएको छ। 19 करोड 81 लाख रुपैयाँ भन्दा बढीको क्रिप्टोकरेन्सी कारोबार गरेको आरोपमा 23 वर्षीय मोहम्मद सेफ पक्राउ परेका छन्। बुधबार बेलुका 6 बजे भद्रकालीमा केही मानिसले क्रिप्टोकरेन्सीको कारोबार गरिरहेको भन्दै सूचनाका आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको टोलीले 12 कलैयाका सेफलाई नियन्त्रणमा लिएको हो। सेफ हाल डल्लुमा बस्दै आएका थिए। प्रहरीले क्रिप्टोकरेन्सी कारोबार गर्न प्रयोग भएको विभिन्न ब्रान्डको 2 थान मोबाइल फोन बरामद गरेको छ। प्रारम्भिक अनुसन्धान गर्दा 19 करोड 81 लाख रुपैयाँ भन्दा बढी बराबरको क्रिप्टोकरेन्सी कारोबार गरेको देखिएको प्रहरीले जनाएको छ। सेफ उपर क्रिप्टोकरेन्सी प्रयोग गर्न नहुने सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मानव रहित विमान संघ नेपाल उडानले बिना मापदण्ड सञ्चालन भइरहेका ड्रोन खेल रेसिङलाई तत्काल नियमन गर्न सरकारसँग माग गरेको छ। बुधबार युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तासँग भेट गर्दै संघका प्रतिनिधिले नेपालका विभिन्न स्थानमा हावा तथा पानीमा हुने पाइलट विहीन उपकरणका खेलहरू मापदण्डविहीन हुँदा असुरक्षा बढेको भन्दै मन्त्रालयको ध्यानाकर्षण गराएका हुन्। स्पष्ट मापदण्ड नहुँदा खेलको मर्यादा र अनुशासनमा समेत नकारात्मक प्रभाव परेको संघको ठहर छ। नेपाल क्रिकेट संघ क्यानले क्रिकेटको व्यवस्थापन गरे जस्तै ड्रोन खेलको जिम्मेवारी र अधिकार उडान जस्ता विज्ञ संस्थालाई दिनुपर्ने उनीहरूको माग छ। प्रतिष्ठित अमेरिकी म्यागजिन टाइमले सार्वजनिक गरेको यस वर्षको शीर्ष 100 तस्विरको सूचीमा 2 नेपालीले खिचेका तस्विर पढ्न सफल भएका छन्। फोटो पत्रकार प्रवीण राणा भट्ट र पर्वतारोही कुङ्गा शेर्पाले खिचेका तस्विरहरू विश्वका उत्कृष्ट 100 फोटोमा समेटिएका हुन्। अन्तर्राष्ट्रिय समाचार संस्था AFP का लागि फोटो पत्रकार राणा भट्टले खिचेको तस्विरमा देशको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारमा भएको आगजनीको दृश्य कैद छ। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहेको भवनमा आगजनी हुँदा उनले सो तस्विर खिचेका थिए। त्यस्तै पर्वतारोही कुङ्गा शेर्पाले सगरमाथा आरोहणका क्रममा ट्राफिक जाम आरोहीहरूको लाम देखिएको तस्विर खिचेका थिए।
अपाङ्गता भएकाहरूलाई सघाउन ह्याकाथनबाट नेपाली युवाले एआई टुल बनाएका छन्। अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गर्दै भएको राष्ट्रिय स्तरको आर्टिफिशियल इन्टेलिजेन्स एआई ह्याकाथन सनफ्लावर स्पेक्ट्रम प्रेजेन्स एआइडिए 2025 मा युवाले यस्ता टुल बनाएका हुन्। समावेशी नवप्रवर्धनलाई प्रोत्साहन गर्ने उद्देश्यले प्रतीक इनोभेसन्सको आयोजना तथा आरएक्स पिनको सनफ्लावर स्पेक्ट्रमको सहयोगमा यो कार्यक्रम आयोजना गरिएको थियो। ग्रान्ड फिनालेमा थिङ्क एआई समूहले विनर, मिसन 84 फर्स्ट रनरअप र एक्सेस कोडले सेकेन्ड रनरअपको उपाधि जितेका छन्। त्यस्तै टिम सिनेप्टिकले बेस्ट इनोभेसन अवार्ड हात पारेको छ। कार्यक्रममा समावेशितालाई विशेष प्राथमिकता दिएको थियो, जसमा 4 जना अपाङ्गता भएका व्यक्तिहरूको प्रत्यक्ष सहभागिता थियो भने करिब 40% सहभागिता महिलाहरूको थियो। छनौट भएका समूहहरूले सनवे कलेजमा 36 घण्टासम्म आवासीय रूपमा बसेर आफ्ना प्रोटोटाइप तयार पारेका थिए। प्रेस काउन्सिल नेपालले पत्रकार आचार संहिता प्रतिकूल सामग्री सम्प्रेषण गर्ने 48 वटा सामाजिक सञ्जाल पेजमाथि कारबाही प्रक्रिया अघि बढाएको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै काउन्सिलले समाजमा हिंसा, त्रास र अफवाह फैलाउने सामग्री राखेको भन्दै ती माध्यमहरूलाई कारबाहीको दायरामा ल्याएको जनाएको हो। आफ्नो विशेष अनुगमनका क्रममा युट्युब र फेसबुकबाट अश्लील, उत्तेजक, गलत, निराधार र सामाजिक सद्भाव खलबल्याउने किसिमका सामग्री सम्प्रेषण भएको पाइएको काउन्सिलको भनाइ छ। प्रेस काउन्सिलले पत्रकारिताको मूल्य मान्यता विपरीत समाजमा उत्तेजना, घृणा तथा द्वेष फैलाउने सामग्री सम्प्रेषण नगर्न सञ्चार माध्यम तथा आम सर्वसाधारणलाई अपील समेत गरेको छ। गुगलले आफ्नो बहुचर्चित गुगल असिस्टेन्ट सेवालाई सधैँका लागि बन्द गर्ने तयारी गरेको छ। करिब 1 दशकदेखि एन्ड्रोइड प्रयोगकर्ताको साथी बनेको यो टुललाई अब एआईमा आधारित जेमिनाईले विस्थापित गर्ने भएको हो। गुगलको आधिकारिक एन्ड्रोइड अटो सपोर्ट फोरममा हालै देखिएको एक सूचना अनुसार गुगल असिस्टेन्ट मार्च 2026 सम्म मात्र सञ्चालनमा रहनेछ। गुगलले एन्ड्रोइड फोन, एन्ड्रोइड अटो, वेयर ओएस, गुगल टिभी लगायतका विभिन्न प्लेटफर्ममा असिस्टेन्टको सट्टा जेमिनाईलाई आफ्नो नयाँ डिजिटल हेल्परको रूपमा अघि सारेको छ। करिब 10 वर्षको यो अवधिमा यसले गुगलको इकोसिस्टममा एक महत्त्वपूर्ण पहिचान बनाएको थियो। अर्बपति उद्यमी एलन मस्कको सामाजिक सञ्जाल एक्सले प्रयोगकर्ताको लोकेसन देखाउन थालेको छ। शनिबारदेखि उक्त प्लेटफर्मले एकाउन्ट कुन ठाउँदेखि सञ्चालन भइरहेको छ भन्ने जानकारी देखाउन थालेको हो। पारदर्शिताका पक्षधरले यसको स्वागत गरेका छन्। एक्समा कुनै पनि प्रयोगकर्ताको एकाउन्ट खोलेर कहिले एक्समा जोडिएको हो भन्ने सेक्सनमा भएको एरोमा ट्याप गर्दा अबाउट दिस एकाउन्ट सेक्सन खुल्छ। यसमा एक्समा कहिले जोडिएको हो, एकाउन्ट कहाँबाट सञ्चालित छ, भेरिफाई छ भने कहिले भएको हो, कुनै संस्थामा आबद्ध छ वा छैन, छ भने कुनमा छ र कुन डिभाइसबाट कनेक्ट छ भन्ने देखाइएको छ। त्यसबाहेक युजरनेम परिवर्तन गरेको छ भने कति पटक गरेको छ भन्ने जानकारी पनि उक्त सेक्सनमा समावेश गरिएको छ। तर सुरक्षा विज्ञ, अनुसन्धानकर्ता र एक्सका पूर्व कर्मचारीले यो फिचरको विश्वसनीयता र प्रभावकारितामा गम्भीर प्रश्न उठाएका छन्। अस्ट्रेलियामा बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध त्यहाँको सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। 2 किशोर-किशोरीले यो कदम असंवैधानिक भएको र यसले स्वतन्त्र सञ्चारको नैसर्गिक अधिकार खोसेको आरोप लगाउँदै सरकार विरुद्ध मुद्दा हालेका हुन्। आगामी 10 डिसेम्बरदेखि लागू हुने भनिएको यो कानुन अनुसार मेटा, टिकटक, युट्युब जस्ता सामाजिक सञ्जाल प्लेटफर्महरूले 16 वर्षभन्दा कम उमेरका अस्ट्रेलियाली बालबालिकालाई खाता खोल्न दिन पाउने छैनन्। सरकारले बालबालिकालाई हानिकारक सामग्री र एल्गोरिदमबाट जोगाउन यो कदम आवश्यक रहेको बताउँदै आएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।